यो कृष्ण पक्षको चतुर्दशीको रात्रिलाई शिवरात्रि भनिन्छ। प्रत्येक महिना 12वटा महिनामा। हजुर। तर त्यसैले यो फागुन कृष्ण चतुर्दशीको रात्रिलाई चाहिँ महाशिवरात्रि भनिएको हो। शिव भनेको के हो त भन्दा कल्याण हो। केवल शिवजीको ज्योति स्वरूपको एउटा प्रतीक के त भन्दाखेरि ज्योति यस्तो लामो थियो भनेर प्रतीकको रूपमा पत्थरको हामीले लिङ्ग बनायौँ। यो महाशिवरात्रि पर्व भनेको चाहिँ ब्रह्मा र विष्णुको जुन को ठुलो भन्ने अहङ्कारको बीचबाट त्यो ज्योति प्रकट भएको दिन हो अथवा परमात्माको पार्कट्य दिवसको रूपमा मनाउन सक्यो। व्रतहरूमध्ये सबैभन्दा ठुलो व्रत शिवरात्रिको व्रत हो, जसले मेरो प्राकट्य रात्रि महाशिवरात्रिको दिनमा व्रत बस्दैन, जसले मेरो पूजा गर्दैन, त्यसले हजारौँ हजार जुनीसँग यो पृथ्वीमा जन्म मरणको चक्रमा चलिरहनु पर्छ। अरू शिवलिङ्गको 4वटा मुख हुन्छ, भगवान पशुपतिनाथको 5वटा मुख हुन्छ, अर्थात् मास्तिर फर्केको ऊर्ध्वमुख सहित हुन्छ। शिवजी भनेको ब्रह्मा विष्णु महेश्वरलाई एकै मूर्ति 3 रूप भनिन्छ। यही 3 रूपको रूपमा बेलपत्रलाई मानिन्छ। सेना दिवस भन्न टुँड खेल्न आतशबाजी गराउने, वहाँ हेलिकप्टरमा चाहिँ झन्डा हालेर फनफनी घुमाउने, तर कुन दिनलाई मानेको छ त भन्दा महाशिवरात्रि पर्व भनेर झुन्डाउने। अनि महाशिवरात्रि कसको भन्दाखेरि भगवान पशुपतिनाथ शिवजीको, त्यो शिवजीमा पूजा नगर्ने। योभन्दा नालायकीपन के हुन्छ? यो त नाटक होइन। ओहो, यो मानस खण्ड र हिमवत खण्डको बारेमा प्रचार भयो भने त विश्वले नेपाललाई मान्छ, भारतलाई मान्दैन। भारतका तीर्थहरू त सबै बनावटी रहेछन्, पैसाको भरमा बनेका। त्यसैले हाम्रो चाहिँ खत्तम हुन्छ, शास्त्रलाई नै लुकाइयो। त्यो खण्ड नै छाप्न हटाइदिए। अब दुर्लभ किसिमले यो देशमा एउटा मूर्धन्य व्यक्ति जन्मिनु भएको थियो, योगी नरहरिनाथ। उहाँले यो कुरो चाहिँ 2013 सालमा संस्कृत पाठशालामा पढ्ने केटाकेटीहरूलाई, लो बाबु हो तिमीहरूले भविष्यमा यसलाई उल्था गरेर नेपाली जनतालाई बताइदेऊ, नाश भयो, सबै इन्डियनहरूले यसको पोर्सन नै झिक्दे। उसको बारेमा अब यो त गरिब ऋण नतिरिकन मरेको मान्छे त स्वर्ग जान पाउँदैन। विभिन्न कुराहरू हुँदाखेरि शिवजीले के भन्नुभयो भने त्यो मेरो भक्त हो, महाशिवरात्रिको व्रत बसेको छ त्यसले, मेरो बेलपत्र चढाएर पूजा गरिरहेको छ त्यसले, त्यसैले त्यसमा चेतना पनि आएको छ, त्यसलाई तुरन्त शिवलोक लिएर आऊ। ज्यादै गर्मी भएको बेलामा म मानसरोवर नजिक गएर म कैलाश पर्वतमा कैलाशनाथ भएर बस्छु। जाडो भयो भने गर्मी ठाउँमा जानलाई म काशीमा गएर विश्वनाथ भएर बस्छु। अरू बेला जहिले पनि म चाहिँ यही शेषमान्तक वनमा छेउमा बागमतीको किनारमा पशुपतिनाथ भएर बस्छु। पशुपतिनाथमा आयो भने जहिले पनि दर्शन मिल्छ, तिम्रो जहिले पनि भेट्न सक्छौ। नमस्ते आदरणीय दर्शकबिन्द, सधैँ झैँ आज फेरि हामी उपस्थित भइसकेका छौँ कार्यक्रम साँच्चै हो लिएर। र आजको यस कार्यक्रममा हामीले छलफल गर्नेछौँ, संवाद गर्नेछौँ आउँदो शिवरात्रि महाशिवरात्रि पर्वको महिमा र भगवान शिव र भगवान पशुपतिनाथकै आराधना गर्नुपर्ने के कारण छ, यसबाट के प्राप्ति हुन्छ भन्ने कुराको विषयमा लिएर। र आजको यस साँच्चै हो कार्यक्रमको यस एपिसोडमा हामीसँग संवाद गर्नको लागि उपस्थित हुनुभएको छ अत्यन्त आदरणीय, अत्यन्त पूजनीय, वन्दनीय गुरु गोविन्द चन्द्र सुवेदीज्यू। उहाँ चाहिँ लामो समयसम्म यो ब्याङ्किङ क्षेत्रमा रहनुभएको छ। उहाँले नेपालका 64 ज्योतिर्लिङ्गको बारेमा चाहिँ स्थलगत रूपमै उहाँको दर्शन गरेर त्यहाँ पूजा आराधना गरेर आशीर्वाद पनि भगवान शिवजीको लिइसक्नु भएको छ। यस्ता आदरणीय हाम्रा अतिथिलाई आजको यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई अत्यन्तै खुसी पनि लागेको छ। र आउनुहोस् आजको अतिथिलाई स्वागत गरौँ। स्वागत छ गुरु हजुरलाई यो कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ गुरु? हजुर ठिकै छ गुरु। जस्तो महाशिवरात्रि पर्व चाहिँ हामी एकदम नजिक छौँ महाशिवरात्रि पर्वको। यो पर्वको महिमाको बारेमा चाहिँ हामीलाई सुरुमा बताइदिनुहोस् न, के हो यसको महिमा गरिमा के हो? यसको बारेमा शिव महापुराणमा उल्लेख छ। शिवजीका बारेमा अब शिव के होइनन् के हुन् भन्ने कुराको त चर्चा गर्न सकिँदैन। सर्व शिवमय जगतम भन्छन्। यो सम्पूर्ण जगत नै शिवद्वारा नै बनेको छ र शिवद्वारा नै सबै रटना र रचना भएको छ। हजुर। शिवजीले एकचोटि पार्वतीले शिवजीलाई सोध्नुभयो कि तपाईँलाई यी मध्ये सबैभन्दा मनपर्ने दिन चाहिँ कुन हो त? हजुर। तपाईँको कुनै विशेष दिन छैन भन्दाखेरि मेरो विशेष दिन भनेको अमावस्याको चतुर्दशीको रात्रि हो। हजुर। म त्यो रात्रिमा
म प्रकट भएको हुँ यो ब्रह्माण्डमा। यहाँका जीवहरू पाशविक छन्। यी सबैलाई यो पासबाट मुक्त गर्नको लागि म 8वटा नाम लिएर रुद्रावतारको रूपमा म प्रकट भएको हुँ। त्यसैले मलाई खुसी पार्ने मान्छेले यो शिवरात्रिको रातमा जागराम बसेर मेरो पूजा गरेर मेरो ध्यान गरेर जसले चाहिँ मलाई खुसी तुल्याउँछ उसलाई म सबै चिज दिन्छु, उसले मागेको चिज पाउँछ भनेर पार्वतीलाई बताउनु भएको छ सन्दर्भ छ। शिवरात्रि हरेक महिनाको यो कृष्ण पक्षको चतुर्दशीको रात्रिलाई शिवरात्रि भनिन्छ। प्रत्येक महिना 12वटा महिनामा। तर त्यसैले यो फागुन कृष्ण चतुर्दशीको रात्रिलाई चाहिँ महाशिवरात्रि भनिएको हो। जस्ता धेरै राजाहरू विभिन्न ठाउँमा आउँदा राजा हुन्थ्यो भने एउटा महाराजा हुन्थ्यो नि, महापुरुष महाराजा। पुरुषहरू धेरै मध्ये एउटा महापुरुष भने जस्तै राजाको धेरै महाराजा भने जस्तै यसरी 12वटा शिवरात्रि भएको कारणले महाशिवरात्रि चाहिँ कहिले त भन्दाखेरि यो फागुन कृष्ण चतुर्दशीको रात्रिलाई महाशिवरात्रि भनिन्छ। अर्थात् शिवको प्राकाट्य दिन हो, प्राकाट्य रात्रि हो। त्यो दिनमा जाडो महिनाको परेकोहरूले शिवजीलाई न्यानो गराउन मानिसहरूले धुनी जगाउने गर्छन्, शिव भजन गाउने गर्छन्, रात प्रहरी जागराम बसेर शिवजीको आराधना गर्छन्। जस्तो पार्कट्य दिवस जुन भन्नुभयो नि गुरु, यस्तो जस्तो शिवजीको जन्म भएको भन्न खोज्नु भएको कि किनकि शिवजी त अजन्मा हुनुहुन्छ भनिन्छ फेरि होइन, भनेपछि जस्तो ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको, यसलाई अलिकति हाम्रा आदरणीय दर्शकबिनलाई खुल्ने गरी बताउनुहोस् न तपाईँले प्लिज। जब परब्रह्म परमात्माबाट यो ब्रह्माण्डको रचना भयो त्यति बेला ब्रह्माजी विष्णुको नाभिमा उम्रेको कमलको फुलमाथि उत्पन्न हुनुभयो। त्यहाँबाट मधुर कैटभ नाम गरेका 2 दानवहरू प्रकट भए, त्यो पनि विष्णुको काने गुजीबाट प्रकट भयो भनिएको छ। यसलाई ऋग्वेदले प्रश्न गरेको छ। त्यसरी प्रकट भएको काने गुजीबाट 2 दैत्यहरू निस्केर हेर्दा उनीहरूले विष्णुलाई देखे अनि विष्णुको नाइटोमा त कमलको फुल उम्रेर त्यहाँमाथि ब्रह्मा चतुर्मुखी ब्रह्मा बसेको देखे र जिस्काउन थाले। उनीहरूले जताततै अरू प्राणी नदेखिसकेपछि उनीहरूमा साह्रै ठुलो बल घमण्ड बढ्यो। उनीहरूले त्यो कमलको बोट हल्लाएर ब्रह्माजीलाई झारे र ब्रह्माजी चुप लागे, सन्त थिए। तर विष्णुजीलाई रिस उठ्यो र के गरे तिमीहरूले, मलाई जगायो तिमीहरूले, म त शेषनागमाथि यसरी आनन्द लिइरहेको थिएँ भन्दा त्यसपछि उहाँहरूको बिचमा भनाभन भयो, युद्ध भयो। युद्ध भइसकेपछि विष्णुले छल गरेर मधुर कैटभ 2टालाई मार्नुभयो। केवल पानी मात्रै देखिएको यो ब्रह्माण्डमा त्यसपछि तिनका हाड छाला मासुबाट पहाड पर्वतहरू वन जङ्गलहरू बने। पछि ब्रह्माजीले 10 प्रकारका सृष्टिहरू गर्नुभयो। पछि आफ्नै शरीरबाट ढिलो भएकोले आफ्नै शरीरलाई का र या गरेर 2 भाग लगाउनु भयो र काया पलट गर्छौँ भनेर जो अहिले प्याक्क बोल्छन् नि मान्छेले, त्यो काया भनेको बुझेकै छैनन्। ब्रह्माजीले आफ्नै शरीरलाई 2 अङ्ग बाँडेर का र याबाट चाहिँ उहाँले यसरी चाहिँ सृष्टि गर्नुभएको हो, भालेर पोथी बनाएर। यसबाट चाहिँ यौनिक सृष्टिहरूको सुरुवात भयो। अनि अब कश्यप ऋषिकोबाट उहाँले कश्यप ऋषिलाई आदेश दिएर कश्यप ऋषिका 13वटी पत्नी थिए, 13वटी पत्नीबाट 13 प्रकारका जीव जन्तुहरूको चाहिँ उत्पत्ति भयो। यो सृष्टिको क्रम हो। अब हामी विशेषतः शङ्कर भगवानसँग अहिले सम्बन्धित भनौँ, शिव भनेको के हो त भन्दा कल्याण हो। शिवको शाब्दिक अर्थ कल्याण हो, अर्थात् कल्याणकारी प्रभु नै शिवजी हुनुहुन्छ। भनेको प्रेम, दया, प्रेम, करुणा एकदम। उहाँसँग के छैन, जति पनि संसारका प्राणीहरूले जे प्राप्त गरेका छन् त्यो शिवजीबाटै प्रदत्त हो र उहाँबाटै निस्केका त्रिमूर्ति, महामायाबाट निस्केका त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वरले मिलेर अनि अब म अघिकोमा जाँदैछु। त्यसरी निस्किसकेर मधुर कैटभको चाहिँ वध गरिसकेपछि विष्णु र ब्रह्माको बिचमा अनि त्यहाँ तिमी को हो भन्नेतिर निस्क्यो। त्यो हुँदाहुँदै 2 जनाको बिचमा विवाद भयो। को ठुलो भन्ने विवाद, को ठुलो विवाद भयो, तिमी ठुलो भन्ने ऊ म ठुलो भन्ने भन्दै यिनीहरूको बिचमा झगडा हुने देखेपछि तिनको बिचमा एउटा ठुलो ज्योति प्रकट भयो। ज्योति एकदमै जलजलाकार ज्योति प्रकट भइसकेपछि त्यो ज्योतिको प्रकाशले उहाँहरूको अब त्यो अघिसम्मको चाहिँ जुन वैरत्व थियो त्यो नष्ट भयो र भन्थाल्नु यो के आयो भनिसकेपछि उहाँहरू 2 जनाले भन्नुभयो अब यो के रहेछ, यसलाई त हेर्नु पऱ्यो, यसको आदि अन्त्य पत्ता लगाउनु पऱ्यो।
हैन र तपाईँ माथि जानुहोस् म तल जान्छु भनेर विष्णुजीले जसरी बताउनु भयो जाँदा जाँदा न माथि जानेले टुप्पो फेला पार्न सके न तल जानेले फेद पत्ता लगाउन सके यो त आदि अनादि अनन्त रहेछ यसको त आदि अन्त्य नै छैन यो त अनादि हो भनेपछि त्यसपछि उहाँहरू आफैले भन्नु यो के हो प्रभु हामीले त बुझ्न सकेनौँ भनिसकेपछि अनि त्यति बेला यो आकाशवाणी भयो यो त भगवान् शङ्करको लिङ्ग हो ज्योति हो त्यो ज्योतिलाई कसरी प्रकट गर्ने भन्ने सम्बन्धमा अब तिनको प्रार्थना गर्न पूजा गर्न ध्यान गर्न मान्छेले अहिले ढुङ्गाको शिवजी बनाए र शिवजी यस्तो ज्योति हुनुहुन्थ्यो भनेर लामो बनाइयो तिनमा शिवजीबाट सधैँ ताप ज्योति प्रकट हुने भएकोले ठन्डा चिज जल चढाउनुपर्छ गङ्गाजल गाईको दुध भनेको जस्तो गुरु तपाईँले बताउँदै हुनुहुन्छ कि अनन्त आदि स्वरूप जुन ज्योति प्रकट भयो त्यो ज्योतिको प्रतीक स्वरूप लिङ्ग बनाइयो भनेको लिङ्ग भनेको जसरी हामीले कमन संसारमा चाहिँ एउटा पुरुष र स्त्रीलाई छुट्याउने एउटा जनेन्द्रिय जन्य कुरा भन्छौँ त्यो नभएर ईश्वरीय प्रतीक रूपमा शिवलिङ्गलाई पूजा गरिन्छ त्यो ज्योतिलाई कसरी प्रकट गर्ने अथवा त्यो ज्योतिलाई कसरी मान्ने त पूजा गर्ने हावामा त्यतिकै पूजा गर्दैन हामी त पूजक हौँ मूर्ति पूजक हौँ एकदमै हामी मूर्ति पूजक भएकोले अब शिवजीको कहीँ पनि मानव स्वरूपको मूर्ति बन्दैन आजभोलि बनाउने गरेका छन् विभिन्न ठाउँमा कहीँ जुङ्गे महादेव बनाएछन् कहीँ खडे महादेव बनाएछन् के बनाएछन् होइन त्यो होइन शिवजीको चाहिँ त्यस्तो मूर्ति हुँदैन शिवजीको त्यस्तो मूर्ति कहीँ पनि छैन शास्त्रले पनि भन्दैन केवल शिवजीको ज्योति स्वरूपको एउटा प्रतीक के त भन्दाखेरि ज्योति यस्तो लामो थियो भनेर प्रतीकको रूपमा पत्थरको हामीले लिङ्ग बनायौँ हजुर भनेपछि गुरु जस्तो अहिले यहाँले भनेको कुरालाई सापट्टि मैले लिएर भने यो महाशिवरात्रि पर्व भनेको चाहिँ ब्रह्मा र विष्णुको जुन को ठुलो भन्ने अहङ्कारको बीचबाट त्यो ज्योति प्रकट भएको दिन हो अथवा परमात्माको प्राकट्य दिवसको रूपमा मान्न सक्यो प्राकट्य दिन हो ठिक छ हाम्रा आदरणीय दर्शकहरूले बुझिरहनु भएको छ भन्ने कुरा म एकदमै गहिरो विश्वास गर्छु अब जस्तो नेपालीहरूको सम्पूर्ण नेपालीका आराध्य देव हाम्रो नेपालको राष्ट्रदेव भगवान् पशुपतिनाथकै दर्शन गर्न पर्ने पूजा गर्न पर्ने भनेर यत्रा भक्तहरू आउनुहुन्छ यसको पछाडि जस्तो पशुपतिनाथको महिमा यो दिन त्यहाँ आउनै पर्ने भन्ने चाहिँ के छ त्यस्तो गुरु व्रतराज भन्ने एउटा पुस्तक छ हजुर शास्त्र छ त्यसले के भनेको छ भने विभिन्न व्रतहरूको विभिन्न तिथिका विभिन्न भगवानका देवदेवताहरूको व्रतको बारेमा व्याख्या छ हजुर त्यसमध्ये के भनेको छ भने व्रतहरूमध्ये सबैभन्दा ठुलो व्रत शिवरात्रिको व्रत हो व्रतराजले सबैभन्दा ठुलो व्रतराज जसले अनि शिवजीले भन्नुभएको छ पार्वतीलाई पछि अनि तपाईँको कुन दिनमा चाहिँ व्रत बस्ने अथवा तपाईँको पूजा कसरी गर्ने त भनेर सोद्धाखेरि जसले मेरो प्राकट्य रात्रि महाशिवरात्रिको दिनमा व्रत बस्दैन जसले मेरो पूजा गर्दैन त्यसले हजारौँ हजार जुनीसँग यो पृथ्वीमा जन्म मरणको चक्रमा चलिरहनु पर्छ जसले मेरो प्राकट्य दिन यो महाशिवरात्रिको रात्रिमा यहाँ पञ्च पूजा भन्छन् 5 किसिमको काम हुन्छ शिवरात्रिको दिनमा एउटा शिवरात्रिको 4 प्रहरमा पूजा गरिन्छ रात्रिको 4 रातभरि 4 प्रहरमा गरिन्छ त्यसपछि रातभरि जागराम बसिन्छ निर्जला व्रत बसिन्छ त्यसपछि शिवजीको ध्यान गरिन्छ र अनि गाईको चिसो दुध काँचो दुध यहाँ दुध चढाउने भनेर उमाल्या दुध चढ्दैन भगवान् शङ्करलाई तथाको दुध चढाउनु हुँदैन एकदमै गाईको शुद्ध काँचो दुध बेलपत्र र रुद्राक्ष चढाएर धतुरो यति चढाएर पूजा गर्नुपर्छ जस्तो यो चढाइरहँदा नि गुरु जस्तो मान्छेहरूको होइन पूर्व जन्मको पाप कर्म होला यो जन्मको पाप कर्म होला अनेक आकाङ्क्षा होलान् कसैलाई धन चाहिएको छ यहाँ होइन कसैलाई प्रधानमन्त्री हुन पर्यो होला मन्त्री हुन पर्यो होला कसैलाई पत्नी चाहिएको छ कसैलाई पति चाहिएको छ यहाँ त अनगिन्ती माग छन् नि त मान्छेको त होइन यो पुरा हुन्छ ग्यारेन्टी छ के छ यसको शास्त्रीय विधान के छ पाऊँ भन्दैमा हुँदैन नि हजुर दिनेले पनि दिनु पर्यो नि शिवजीलाई पनि विश्वास हुनु पर्यो कि यसले निष्ठापूर्वक इमान्दारी साथ मसँग चाहिँ मागेको छ मेरो ध्यान गरेको छ मेरो पूजा गरेको छ मैले यसलाई दिनुपर्छ मेरो यो भक्त हो भन्ने कुरा विश्वास दिलाउन सक्नुपर्छ अथवा रिजाउन सक्नु पर्यो त्यो भक्तिभाव हो नक्कली प्रेमले के हुन्छ आजभोलि दुनियाँमा देखिन्छ नि नक्कली प्रेम गरेका छन् 2 दिन फेसबुक गरेका छन् अनुहार हेरेर फेसबुक नामै त अनुहार हेरेका छन् चिलिक्क परेका छन् फलन ठाउँ भेटौँ भनेका छन् लभ गरेका छन् अनि यिनको जीवन के हुन्छ गए बाबाआमालाई वास्तै नगरेर बिगेर पछि भोलि त फेरि बिछोड भएर खतम भएको छ हजुर जस्तो गुरु अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि जस्तो
त्रिपुण्ड लगाउने बेलपत्र चढाउने कुरा छ नि जस्तो पूजाको विधिको बारेमा ठ्याक्कै जस्तो स्नान कतिखेर गर्ने पूजा कसरी गर्ने श्रृङ्गार अभिषेक यसको बारेमा जस्तो पञ्चामृत उखुको रस अनारको रस भन्ने कुराहरू छ यसको बारेमा चाहिँ एकदमै सरल भाषामा हाम्रो आदरणीय दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस् न। पशुपतिनाथको नित्य पूजा हुन्छ हजुर दिउँसो। हजुर नित्य पूजामा यी सबै कुराहरू सबभन्दा पहिला त श्रीयन्त्रको पूजा हुन्छ। हामीले श्रीयन्त्र बल्ल बल्ल सुन्न थालेका छौँ। श्रीयन्त्रका तस्बिरहरू घरमा लगेर राख्न थालेका छौँ होइन। श्रीयन्त्रको प्रतीक विभिन्न उसमा बनाएर लगेर आएका छौँ। श्रीयन्त्र पशुपतिनाथको सबभन्दा पहिला श्रीयन्त्रको पूजा हुन्छ। त्यसपछि भगवान् पशुपतिनाथको पूजा हुन्छ। भगवान् पशुपतिनाथलाई पञ्चमुखी परमेश्वर भनिन्छ। अरू शिवलिङ्गको 4वटा मुख हुन्छ, भगवान् पशुपतिनाथको 5वटा मुख हुन्छ, अर्थात् मास्तिर फर्केको ऊर्ध्वमुख सहित हुन्छ। अब यो 4वटा मुखको 4वटा काम छ, 4वटा नाम छ, 4 किसिमले पूजा हुन्छ। जस्तो म भन्छु पूर्वतर्फको मुखलाई ईशान मुख, ईशान भनेको उत्तर र पूर्वी कोणलाई ईशान भनिन्छ। त्यो ईशान मुखमा गाईको दुध चढाएर पूजा गर्नुपर्छ। दक्षिण मुख अघोरलाई दही चढाएर पूजा गर्नुपर्छ। पश्चिम मुखलाई मह चढाएर पूजा गर्नुपर्छ। उत्तर मुख वामदेवलाई घिउ चढाएर पूजा गर्नुपर्छ। यसरी 4 मुखको पूजा गरिन्छ। अथवा जस्तो जति पनि आदरणीय दर्शकहरू जस्तो पशुपतिनाथमा सबैले त पूजा गर्न सकिँदैन त्यहाँ त किनकि भट्टहरूले गर्नुहुन्छ। जस्तो घरमा जसले गर्नुहुन्छ अथवा पशुपतिनाथकै वरिपरि जुन 8वटा ज्योतिर्लिङ्ग हुनुहुन्छ भनिन्छ त्यहाँ आएर जसले अनुष्ठान गर्नुहुन्छ नि उहाँहरूले पूजा गर्दा चाहिँ जस्तो अहिले मैले पनि तपाईँहरूलाई प्रश्न गर्दै थिएँ कसरी स्नान गराउने पूजा श्रृङ्गार अभिषेक यसको विधि के छ त्यो कुरा बताउन सक्नुहुन्छ ठ्याक्क 1 2 3 गरेर हामीलाई? यो अब मैले 1 2 3 गरेर सिरियल्ली भन्नुभन्दा पनि पशुपतिनाथको भित्र पशुपतिको भट्टहरूले जुन रूपमा पूजा गर्नुहुन्छ त्यो विधि अनुसार त पहिला सफा गर्नु पर्यो। हजुर भगवान् शिवलिङ्ग ज्योतिर्लिङ्ग सफा गर्नु पर्यो। त्यसपछि गाईको दुध चढाउनु पर्यो, दही चढाउनु पर्यो, पञ्चामृत गाईको 5 थरी पञ्चामृतले चढाउनु पर्यो। पञ्चामृतले स्नान गराइसकेपछि भनेको गाईको दुध गाईको दही गाईको घिउ त्यसपछि मह गोबर र गौत गोबर गव्य होइन पञ्चामृतमा चाहिँ दुध दही घिउ मह चिनी शर्करा भन्छ सक्खर भनौँ न यो 5वटा अमृतलाई पञ्चामृत भनिन्छ। पञ्चगव्य भनेको चाहिँ गाईका 5 चिज त्यसमध्ये गोबर गौत दही दुध घिउ यो पञ्चगव्य भन्छन् होइन। त्यहाँ पञ्चामृत चढाइन्छ। विशेष गरी पञ्चामृतको चाहिँ विष्णुसँग बढी सम्बन्धित छ। विष्णुमा पञ्चामृत विष्णुको पूजा गर्दा जस्तो आज एकादशी हो भने विष्णुको पूजा गर्दा अनिवार्य पञ्चामृत अपुङ्गो अमला विष्णुलाई अमला असाध्यै मनपर्ने अमला चढाउनुपर्छ। शिवजीलाई धतुरो चढाउनुपर्छ, बेलपत्र चढाउनुपर्छ, गाईको दुध चढाउनुपर्छ। जस्तो अहिले तपाईँले धतुरोको कुरा गर्नुभयो नि गुरु जस्तो यो त्रिपुण्ड लगाउनै पर्ने होइन बेलपत्र चढाउनु पर्ने जस्तो केही भक्तहरूले धतुरो पनि चढाउनुहुन्छ होइन जस्तो मतलब यो बेलपत्रै चढाउनु पर्ने 3 पातकै बेलपत्र चढाउनु पर्ने भन्ने चाहिँ के छ त्यस्तो शास्त्रीय मान्यता के छ? शिवजी भनेको ब्रह्मा विष्णु महेश्वरलाई एकै मूर्ति 3 रूप भनिन्छ। हजुर यही 3 रूपको रूपमा बेलपत्रलाई मानिन्छ। बेलपत्र चढाउँदाखेरि 3 पात भएको चढाउनुपर्छ। 1 पात मात्रै अथवा 2 पात मात्रै भएको पत्र टुटेको बेलपत्र चढाउनु हुँदैन। बेलपत्र टिप्दाखेरि पनि भगवान् शिवजीको प्राकट्य दिन भएको सोमबार पनि मानिन्छ। शिवजीलाई मनपर्ने सोमबार टिप्नु हुँदैन बेलपत्र, अन्य दिन मात्रै टिप्नुपर्छ। त्यो ब्रह्मा विष्णु महेश्वर 3 रूप तिमी नै हो भनेर पूजा गरेको। त्यसमा ओम भन्छ नि सच्चित आनन्द सच्चिदानन्द स्वरूप भन्छौँ नि हामी। यसरी 3 पत्र भएको बेलपत्र उहाँलाई 3 रूप भनेर चढाइएको। तर गुरु जस्तो अहिले नि अब यो विकृति पनि होला होइन जस्तो कतिपय भक्तहरू पशुपतिनाथमा आउनुहुन्छ होइन त्यहाँ बाबाहरू आउनुभएको हुन्छ सन्त महन्तहरू अनि त्यहाँ चाहिँ एकदम गाँजा भाङ धतुरोमा चाहिँ आफैले सेवन गर्ने होइन शिवजीको प्रसाद भन्ने यो खालको कुरा छ नि यसलाई चाहिँ कसरी हेर्ने कि हामीले शिवजीको प्रसाद त खान भइहाल्छ भन्ने किसिमको नि एउटा तर्क छ। शिवजी र हामी जीवात्मा एकै होइनौँ। शिवजीले हिजो सेवन गर्नुभएको थियो भन्दैमा हामीले सेवन गरेर हामी शिवजी बन्न खोज्ने हो र? होइन नि, हामी त शिवजीको अनुग्रह पो खोज्ने हो। शिवजीले विष भाङ
खानुभएको थियो भन्दैमा हामी विष खान्छौँ त? उहाँले त हलाल विष पनि खानुभयो नि त फेरि। नीलकण्ठ भएर गएर गोसाई कुण्डमा लगेर लड्नुभयो। उहाँको नाउँ गोसाई थियो, त्यसैले गएर कुण्डमा लगेर लड्नुभयो। त्यसको अर्कै कथा छ। त्योमा भएपछि साह्रै सक्नु भएन। शिवजी उत्तरतिर लाग्नु भएकोले उहाँलाई वामदेव भनियो। त्यहाँबाट गएर दुप्चेश्वर, अहिलेको जुन हामी यहाँ नुवाकोट जिल्लामा दुप्चेश्वर महादेव भन्छौँ, सन्तान दिने। पशुपतिनाथका 4 मुखले 4 चिज दिने मध्ये उत्तर मुखले सन्तान दिने हो। जसको निसन्तान जो छ त्यसले अथवा सन्तानको भलो चाहने, सन्तानको उन्नति होस् भन्ने चाहने र निसन्तानले सन्तान होस् भन्नुको लागि उत्तर मुखको दर्शन गरोस् भन्ने छ। वामदेव हजुर, वामदेव चाहिँ रूप भन्छौँ। त्यही वामदेव शिवजी त्यो चाहिँ मेरो उसबाट समुद्र मथनबाट निस्केको विष आयो, सारा विषमय भयो, टिक्न सकेनन्। के गर्ने त भन्दा भगवान् शङ्करले भयो तिम्रो नहात्यो भने आफूले स्वाट्टै पिइदिनु भयो। पिउने बित्तिकै उहाँको गलामा अड्कियो र उहाँको गला निलो भएपछि उहाँ नीलकण्ठ हुनुभयो। त्यही नीलकण्ठ गएर जाँदाखेरि थकाइ लागेर अहिले नुवाकोटको दुप्चेश्वरमा गएर बस्नुभएछ। त्यो त दुग्धेश्वरलाई बिगारेर नाम दुप्चेश्वर हुन गयो। दुग्धेश्वर उहाँको दुध चढाएर चाहिँ भगवान् शिवले गाईले चाहिँ यो गाईको धारा, दुधको धारा दिएर दिन्थ्यो सधैँ। त्यसैले दुप्चेश्वर भएको। सेते तामाङ भन्नेले पछि पत्ता लगाएको हो त्यो, त्यसको इतिहास। अब एउटा कुरा गुरु, जस्तो मैले यहाँलाई रोक्न चाहेँ होइन, जस्तो मैले आफैले पनि प्रत्यक्ष रूपमा के देखेको छु भने नेपालबाट विदेशमा जानुभएका हाम्रा हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू जब नेपाल आउनुहुन्छ, उहाँ विदेशको आफ्नो यात्रा सकेर त्यहाँको कामको सिलसिला सकेर सिधै एयरपोर्टबाट चाहिँ पशुपतिनाथमा अभिषेक गर्न आउनुहुन्छ कि भनेपछि त्यो परम श्रद्धा छ नि। त्यसै गरी जाने बेलामा पनि कैयौँ आजभोलिका जस्तै युवा युवती साथीहरू गइरहनु भएको छ होइन, त्यहाँ चाहिँ पशुपतिनाथलाई पूजा गरेर मेरो वैदेशिक यात्रा सफल होस् र त्यहाँ अध्ययन राम्रो होस्, जागिरको सिलसिलामा कुनै कठिनाइहरू नपरोस् भनेर भनेपछि त्यो ती जति पनि अहिले 20औं लाख 50औं लाख नेपालीहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि भगवान्प्रति त एकदम परम आस्था छ भनेपछि उहाँहरूले चाहिँ त्यहाँ विदेशमा आराधना गर्दाखेरि त अब यहाँ आउन सक्नु भएन। त्यो मानसिक पूजा, मानसिक आराधनाको विधि के छ? अहिले जस्तो पर्सि गर्दाखेरि, शिवरात्रिको बेलामा गर्दाखेरि त्यो चाहिँ कसरी गर्न सकिन्छ? अब विश्वभरि जति हिन्दू हुनुहुन्छ, अब यहाँले भन्नुभयो नेपालीहरू, हजुर, त्यो त भारतीयहरू बढी छन्। हजुर, नेपालीहरू पनि प्रशस्त भइसके अहिले। बाहिर जे जसी भौतिक रूपमा जे जस्तो भए पनि भित्री रूपमा त उनीहरू भगवान्प्रति आस्थावान छन्। यत्तिकै पऱ्यो, हे प्रभु मलाई यो गरिदेऊ न, हे ईश्वर मलाई यसो गरिदेऊ न। आपत विपदमा उनीहरू भगवान् नै सम्झन्छन् र विदेश सुखले गएका छैनन् नेपालीहरू। राम्रो रोजगारीको लागि नै गएका छन्, राम्रो पढाइको लागि गएका छन्, आर्जनकै लागि गएका छन् भने धन आर्जन होस् कि ज्ञान आर्जन होस्, यी दुवै आर्जनको लागि उनीहरू गएपछि भित्री आस्थामा के हुन्थ्यो त भन्दा हे प्रभु। अनि ती हे प्रभु मध्ये पनि सबैभन्दा ठुलो प्रभु को हुन् त भन्दा भगवान् शङ्कर नै हुनुहुन्छ, शिवजी। त्यसैले हे, अनि शिवजीको पनि हामीलाई पाशविक जीवनबाट मुक्त गराउन सक्ने ईश्वर भएकोले नै पशुपतिनाथ हुनुभएको हो। त्यसैले हे प्रभु पशुपतिनाथ मलाई बचाइदिनुहोस् अथवा मेरो यो काम गरिदिनुहोस् प्रभु भनेर त्यहाँ थापित शिवजीहरू पनि छन्। प्राण प्रतिष्ठा गरिसकेका शिवलिङ्गहरूमा त पूजा गर्दा जहाँसुकैको शिवलिङ्ग पनि उही हो, उहाँ प्रकट हुन सक्नुहुन्छ कहीँ पनि, किनकि उहाँ त मतलब सर्वव्यापी, ओम्नी प्रेजेन्ट भन्छ नि, सर्वव्यापी हुनुहुन्छ। एकदम स्थूलबाट चाहिँ जहाँसुकै पनि पुग्न सक्नुहुन्छ। उहाँले नचिताउने बित्तिकै सबै चिज बन्छ। उहाँले आँखा झिम्किँदा एउटा भनाइ छ नि गुरु, हम चाहे 100 साल प्रभु चाहे तत्काल। पशुपतिनाथले चाहनु भने जे नै है। अब हामी उहाँको यत्रो सृष्टिका प्राणीहरूमध्ये हाम्रो अंश कति, हामी कत्रो हौँ र? 70-80 वर्षको एउटा जीवन, सानो छोटो जीवन। त्यस्तो जीवलाई जसको आदि अन्त्य नै छैन, अजन्मा अजर अमरणा, अनि उहाँको अगाडि एउटा सानोले हामीले गएर हे प्रभु यो अब पर्सि निकट भविष्यमा आउने महाशिवरात्रिको दिनमा जस्तोसुकै भौतिकवादी कुरा गर्ने, जतिसुकै घमण्ड कुरा गरेर जेसुकै गरेर म भौतिकवादी हुँ भन्नेहरूले पनि भित्री आस्थामा भगवान् पशुपतिनाथ लुकेर जान्छन् गुरु। मलाई दिन त सम्झन्छन् हो, बाहिरी देखाएर नाथ भन्दै रुँदै गएको देखाएको छु कि मैले, बुझ्नु भयो? कहीँ जान सकिया रहन्छ भने भित्र कोठामा बसेर हे पशुपतिनाथ आज हजुरको शिवरात्रि, मेरो कल्याण गर्नुहोस् है बाबा, मलाई मन्त्री बनाइदिनुहोस्। यत्रो मुख लाएर भन्छ त्यहाँ, फुर्तीले होइन, एकदमै नरम भएर ल प्रभु बाबा भनेर अरूले देख्लान्, अरूको अगाडि फुर्ती देखाउँथे म ईश्वरवादी होइन भनेर। तर त्यहाँ चाहिँ एकछिन भयो भने एउटा कुना बसेर हे प्रभु भनेर यी पशुपतिनाथ भगवान्लाई, हाम्रा कार्ल मार्क्स र लेनिनका फोटो राख्नेहरूले पनि भित्र पूजा गर्छ।
तिनीहरूले कालमासका ठुटा ती टाउके चाहिँ राखेर वरिपरि बसेका छन् भने एउटा कुना गएपछि यसरी शिवलिङ्ग समाउँछ। यही देशका मै हुँ नेता भनेर यो देशलाई क्रिस्चियन देश बनाउँछु भनेर हिँड्ने पनि भित्र गइसकेपछि हे राम अलिकति थकाइ लागेर ठेस लाग्यो भने हे राम भन्छन्, हे प्रभु भन्छन्। मैले यहाँनिर हजुरलाई अझै यसलाई खोतल्न चाहेको के भने जस्तो महाशिवरात्रि पर्वको दिन नेपाल राष्ट्रको गौरवशाली संस्था नेपाली सेनाले आएर त्यहाँ हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुहुन्छ र हामी हाम्रा सकल दर्जाहरूप्रति अत्यन्त गौरव पनि गर्छौँ। नेपाली सेनाका सकल दर्जाहरूप्रति सम्मान छ। नेपाली जनताको एकमात्र भरोसाको केन्द्र मतलब विश्वास गर्ने एउटा संस्था भन्नु पनि भनिन्छ कतै कहीँ होइन। जस्तो त्यो नेपाली सेनाको स्थापना दिवस पनि महाशिवरात्रिको दिन हो। त्यहाँ आएर पुष्पवृष्टि गर्नुहुन्छ। तर मैले भन्न खोजेको जसरी अहिले नेपाली सेना एउटा शक्तिहीन भएको जस्तो भइरहेछ होइन, नेपालमा झन्डा जल्छ, विदेशीको यत्रो हस्तक्षेपको कुरा छ, एमसिसीको कुरा छ, सेनाले केही गर्न सकिरहेको छैन। सेनाले राष्ट्रपतिको छोरीको जुत्ता बोकेर हिँड्छ यो देश होइन, नेताहरूको जुत्ता बोकेर हिँड्छ। त्यो हो त नेपाली सेनाको काम भनेको होइन। त्यसको पछाडि जस्तो मैले तपाईँलाई जान्न खोजेको के भने जसको पार्कट्य दिवसमा लाई पारेर नेपाली सेनाको स्थापना भयो त्यो पशुपतिनाथको आराधना प्रत्येक दिन नेपाली सेनाले गर्न सक्दैन गुरु। त्यो गर्नुपर्छ कि पर्दैन? काठमाडौँमा मात्रै 20-50 ब्यारेक होलान्, प्रत्येक दिन एक हप्तामा एक दिन गरेर त्यो गर्न पर्ने हो कि होइन? तपाईँले हरेक ब्यारेकमा देउता मन्दिर बनाएको छ, पुजारीको व्यवस्था छ। आर्मीमा मैले सुन्दाखेरि त कर्णेलसम्मको दर्जाको पुरेत हुन्छ, पुजारी हुन्छ। उसको काम के हो? कर्णेलले गर्नुपर्ने ड्युटी कति छ? ऊ त्यहाँ त के बनिएको छ त उता भन्दाखेरि त त्यो फुल्ली लाएर त्यो बमोजिम तलबत्ता चाहिँ खान्छ, गर्छ चाहिँ पूजा मात्रै हो। त्यसमा पनि कुन लेभल हुन्छ त्यो देखिरहेछौँ। रिपु मर्दिनी रे, अब त्यहाँ रिपु दलित भइसके यिनीहरू त रिपुहरूले दलिरहेछन् अहिले। चारैतिरबाट नेपालको सीमा मिचिएको छ तर सेनाले केही गर्छ हो। एक्कासी यहाँ एमसिसी जस्तो प्रोजेक्ट ल्याएर चाहिँ यो देशमा चाहिँ भित्र छिर्न खोजिरहेछन्। आज युक्रेनमा जे घटना घटेको छ भविष्यमा नेपालमा घट्ने सम्भावना छ। यो त देखियो नि। भनेपछि सेनाको त काम हो नि त गुरु, त्यो शक्तिको आराधना गर्ने, देवीको शिवजीको आराधना गरेर नेपाल राष्ट्रलाई गुरु गोरखनाथको कृपाले पशुपतिनाथको कृपाले होइन त्यो रक्षा गर्नको लागि उहाँहरू किन अगाडि आउनुहुन्न कि यसमा के षड्यन्त्र छ? यो के रहेछ भने सेना नेपाल सरकारको अधीनमा छ हो, मान्छौँ, मान्नुपर्छ। तर नेपाल सरकारले गर्छ भने हजुरहरूले गरे ठिक छ भन्ने हात मोलेर राष्ट्रपतिको र प्रधानमन्त्रीको छोरछोरीको जुत्ता बोकेर हिँड्ने हो त? हो नि। उनका घरमा भाँडा मान्दा जाने हो त? हाम्रो तलब हामीले चाहिँ तिरेको करबाट तलब खाएर सेनाको पोसाक लाउने अनि राष्ट्रपति र प्रधानमन्त्रीको अनि नेताहरूको घरमा पाले भैँसीको भकारो सोरेर र तिनका घरमा चाहिँ भाँडा माझेर बस्नुलाई हामीले सेना बनाएको हो त? अनि सेना दिवस भनेर मैले कटेँ, सेना दिवस भनेर टुँड खेल्न आतसबाजी गराउने, उहाँ हेलिकप्टरमा चाहिँ झन्डा हालेर फनफनी घुमाउने। तर कुन दिनलाई मानेको छ त भन्दा महाशिवरात्रि पर्व भनेर झुन्डाउने। अनि महाशिवरात्रि कसको भन्दाखेरि भगवान् पशुपतिनाथ शिवजीको, त्यो शिवजीमा पूजा नगर्ने। योभन्दा नालायकीपन के हुन्छ? यो त नाटक होइन? अनि राजनीतिको छायामा सेना चाहिँ त्यहाँको चाहिँ उसको कार्यकर्ता जस्तो भएर बसेको छैन अहिले। म सेनाको आलोचना गर्न चाहन्न, सेना आफैमा महान छ, राष्ट्रको रक्षक हो होइन। मैले बारम्बार मिडियामा के भने हाम्रो सेना र हाम्रो सेना नेपाली जनताले अहिले पनि माया गरेको हो, नेपाल बनाएको सेना हो। 436 बनाएको साझा फुलबारी बडामार धिराजले भनेको हो होइन। तर मैले भन्न खोजेँ के भने जस्तो काठमाडौँ भ्यालीको नजिकमै 20औँवटा ब्यारेक छन् भने हप्तामा एक दिन 15 दिनमा एक दिन एउटा ब्यारेकबाट आएर पशुपतिनाथको अभिषेक गर्नु, सलामी अर्पण गर्नु नेपाली सेनाको काम होइन? यो तपाईँहरू जस्तो गुरुहरूले कहिले बोल्ने के? अब किन होइन? सबै ब्यारेकमा मन्दिर बनाएर नाटक गर्ने। मैले भने पुजारी उहाँ कर्णेलसम्मको दर्जाको त्यही पूजा गर्ने र पनि दर्जा बढ्दो रहेछ। सिपाही लेभलको गऱ्यो भने त्यही पूजा गर्छ, कर्णेलले गऱ्यो भने त्यही गर्छ, मेजरले गऱ्यो भने त्यही गर्छ। मलाई त्यसमा गएर उहाँहरूको दर्जा किन बढ्यो भनेर कसैको मानहानि गर्नु छैन। उहाँहरूको आफ्नो होला, ठिक छ। तर सेनाको कर्तव्य नागरिकप्रति हो, सरकारको पिछल्लोको भएर बस्ने होइन, लाग्ने होइन नि त। सरकारले दिएको निर्देशन अक्षरशः पालन हुन्छ। अनि सरकार कसको बनिएको छ? विधर्मीहरूको बनिएको छ। यदि विधर्मीहरूको सेना बनेको, विधर्मीहरूको निर्देशनमा बस्ने हो भने त्यो ब्यारेकभित्रको मन्दिर हटाइदेऊ, देउता हटाइदेऊ। हामी पनि विधर्मी भयौँ, हामी पनि क्रिस्चियन भयौँ भन्नु पर्यो। अब गुरु म अझै अगाडि बढ्छु, एक स्टेप अगाडि बढ्ने मलाई हजुर पर्मिसन दिनुहोस्। जस्तो नेपालमा 240 वर्षको राज संस्था गयो हो होइन, 1 लाख सेना थिए, पुलिस थिए, सशस्त्र प्रहरी थिए, पैसा थियो, सारा स्रोत साधन थिए, बुद्धि विवेक सल्लाहकार सबै थिए भनेको। मैले यदि यसो भन्यो भने नेपालका राजाहरू, नेपालका शासकहरूले आफूलाई राजा ठाने
र त्यो पवित्रता, त्यो अनुष्ठान, त्यो 33 कोटी एकैचोटिलाई जुन आराधना गरेर रिजाउनु पर्थ्यो त्यो रिजाएनन्। पशुपतिनाथसँग एक किसिमले यिनीहरूले न्यू खोजे भनौँ न, र बाबाले यी सबैको एकैचोटिमा औकात देखाइदिनु भयो क्या, ल हेर के हुन्छ भनेर अहिले तिरिमिरी झ्याइ खाइरहेछन् नि गुरु। भनेपछि यो नेपालबाट राज संस्था जानुको पछाडि पनि पशुपतिनाथको ठिक ढङ्गले आराधना नभएर हो। फेरि पनि आएर यदि सारा यी राजाले, भूतपूर्व राजालेदेखि लगाएर सम्पूर्ण यी हाम्रा नेताहरूले आएर आराधना गरे भने नेपाल फेरि पनि ट्र्याकमा फर्किन सक्छ र यो नेपाल सुरक्षित हुन्छ भनेर मैले भने भने ठिक भनेको हुन्छ। तपाईँ के भन्नु? होइन, नेपाल आफ्नो लयमा फर्कन सक्छ। अहिले सबै बिग्रेको छैन, बिगार्ने क्रम बढेको छ, पक्कै हो। यो जम्मै काम त के भएर छ भन्दा नेपाल तपोभूमि हो, देवभूमि हो। यो कुराको भएको कारणले यसको चाहिँ कसरी यसको श्रेयलाई घटाउने। मैले हिमवत खण्डको अध्ययन गर्दाखेरि भने सबैमा 18 पुराणमध्ये सबैभन्दा ठुलो पुराण स्कन्द पुराण। स्कन्द पुराणको हिमवत खण्ड, मानस खण्ड, हिमाद्री खण्ड, 3टा खण्ड नेपालसँग सम्बन्धित छ। त्यसमध्ये हामी हिमवत खण्डमा छौँ। यो नेपालको सुदूरपश्चिम चाहिँ मानस खण्ड हो, बहुतै ठुलो तीर्थहरूको ठाउँ हो। यो हिमवत खण्डले नेपालको 12 ज्योतिर्लिङ्ग यही छन् भनेको छ। अनि 64 ज्योतिर्लिङ्ग यी छन्, जुन 64 ज्योतिर्लिङ्ग 64 नै ज्योतिर्लिङ्गहरूको दर्शन गर्ने अवसर भगवान शङ्करले मलाई प्रदान गर्नुभयो। तपाईँले 64 ज्योतिर्लिङ्ग दर्शन गर्नुभएको छ? 64 नै ज्योतिर्लिङ्गहरूको दर्शन गरेर त्यो सम्बन्धी किताब पनि लेखेको छु। अब निकट भविष्यमा त्यो प्रकाशित पनि हुन्छ। शिव तत्त्व र 64 ज्योतिर्लिङ्गहरू भन्ने, जसमा 63 वटा त शिवजीसँग सम्बन्धित स्तुति र स्तोत्रहरू पनि त्यसमा छन्, समावेश गरेको छु मैले 63 वटा। यसैले यो गर्छु, मलाई भगवानको कृपा प्राप्त भयो। भगवान शङ्करले आइजो भन्नुभयो, म गएँ, उहाँ जहाँ जहाँ हुनुहुन्छ कुना कन्दरा खोज्दै गएर 64 नै ज्योतिर्लिङ्गहरू पुरा गरेँ र त्यो लेखेँ। यही कुरो भारतबाट प्रकाशित हुने, हामी कहाँ प्रेसको व्यवस्था थिएन, भारतबाट प्रकाशित गर्दाखेरि स्कन्द पुराणमा लेखेछु। ओहो, यो मानस खण्ड र हिमवत खण्डको बारेमा प्रचार भयो भने त विश्वले नेपाललाई मान्छ, भारतलाई मान्दैन। भारतका तीर्थहरू त सबै बनावटी रहेछन्, पैसाको भरमा बनेका। त्यसैले हाम्रो चाहिँ खत्तम हुन्छ। शास्त्रलाई नै लुकाइएको हैन, त्यो खण्ड नै छाप्न हटाइदिए। अब दुर्लभ किसिमले यो देशमा एउटा मूर्धन्य व्यक्ति जन्मिनु भएको थियो, योगी नरहरिनाथ। उहाँले यो कुरो चाहिँ 2013 सालमा संस्कृत पाठशालामा पढ्ने केटाकेटीहरूलाई, लो बाबु हो तिमीहरूले भविष्यमा यसलाई उल्टा गरेर नेपाली जनतालाई बताइदेऊ, नाश भयो, सबै इन्डियनहरूले यसको पोर्सन नै झिक्दे। स्कन्द पुराणको यो मानस हिमवत खण्ड र मानस खण्ड नै हटाइदिए, त्यसैले यसलाई प्रचार गर, यसको विकास गर है भनेर भन्नुभएको रहेछ। सम्भवतः मैले पनि फेला पारेर यसलाई अध्ययन गरेर मैले त्यस किताब लेखेको छु। अब निकट भविष्यमा प्रकाशित हुँदैछ भनेपछि। अनि त्यस्तै बराह पुराण, भगवान बराहले यो हिमवत खण्डको बारेमा यस्तो राम्रो व्याख्या गर्नुभएको छ र यत्रो ठुलो छ। बराह पुराणमा पनि नेपाल सम्बद्ध अंश स्वात्तै इन्डियनहरूले छपाएर छोडिदिए। पछि नेपालमा कसले के पढियो त भन्दा त्यो अंश नभएको पुराणहरू पढ्दाखेरि नेपालको यो महत्तालाई नै ओझेलमा पारे उनीहरूले। त्यसमा के लेखेको छ भन्दा 3.5 करोड तीर्थस्थल भएको काठमाडौँ उपत्यका। 3.5 करोड भनेको कम हो। र यो पनि भनेको छ शिव महापुराणमा कि यदि आकाशबाट तिल, यो पाशुपत क्षेत्रमा तिल खसालियो भने शिवलिङ्गमै पर्छ अरे। त्यति शिवलिङ्ग छन्, भुइँमा पर्दैन अरे भनेर भनिएको छ। हेर्नुहोस् त, नवनाथले 24 घण्टा चक्कर लगाउनु भएको हुन्छ भन्ने हो। यस्तो हुँदाहुँदै पनि यो महत्तालाई इन्डियनहरूले के गरे त, ओहो नेपालको महत्त्व बुझ्यो भने त हाम्रो त कामै छैन, यसलाई हटाइदिउँ भने हटाइदिउँ। हामी कहाँ प्रेसको व्यवस्था थिएन, हामी कहाँ छापिएन। अहिले पढ्नेहरूले अब हिमवत खण्ड र मानस खण्ड चाहिँ स्कन्द पुराणमा पाउँदैनन्, बराह पुराणमा नेपालसँग सम्बन्धित अंशहरू पाइँदैनन्। भगवान बराहको यत्रो ठुलो देन छ, यत्रो ठुलो महत्ता छ। अब यो कुरो त अबका पिँढीले अध्ययन गर्छ। भनेपछि गुरु जस्तो महाशिवरात्रिको हामी पूर्व सन्ध्यामा छौँ। महाशिवरात्रि पर्वमा सकिन्छ भने भगवान पशुपतिनाथको चरणमा आउँ, त्यहाँ बसेर आराधना गरौँ। भित्र दर्शन गर्न भिडभाड हुनुहुन्छ, धेरै श्रद्धालुहरू आउनुभएको हुन्छ। त्यो बेलामा हामी बाहिरी शिवलिङ्गमा पनि गर्न सक्छौँ, जस्तो किरातेश्वरमा गर्न सकिन्छ, भस्मेश्वरमा गर्न सकिन्छ, अरू शिवलिङ्गहरू हुनुहुन्छ, रुद्रगाडेश्वरतिर गर्न सकिएला होइन। त्यो सकिएन भने पनि हाम्रा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, आफ्नै घरमा पवित्र ढङ्गले रातिमा जागरण
बस्नुहोस्, शिवजीको पूजा गर्नुहोस् र देश विदेशमा हुने हाम्रा अत्यन्त वीर गोर्खालीका सन्तानहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यो रातमा भगवान शिवजीको आराधना गरौँ। र मेरो व्यक्तिगत रूपमा सम्पूर्णलाई अनुरोध के भने यो नेपालमा चाहिँ नेपाल प्रेमीहरूको सहकार्य होस् र सत्तारोहण होस् र नेपाल राज्यको विरुद्धमा षड्यन्त्र गर्नेहरूको पर्दाफास होस् र पत्तासाफ होस्। यो पनि कृपया तपाईहरुले भगवान शिवजीसँग प्रार्थना गरिदिनु होला, त्यो वरदान एउटा माग्दिनु होला आफ्नो व्यक्तिगत जीवनको साथसाथै। आदरणीय गुरु, जस्तो शिवरात्रिमा जुन हामी बस्ने भन्छौँ नि, त्यो ठ्याक्कै शिवरात्रिमा बस्नुको चाहिँ शास्त्रीय अथवा धार्मिक आध्यात्मिक के महिमा छ, के महत्त्व छ, त्यसको बारेमा बताइदिनुहोस् न हामीलाई। राम्रो प्रश्न गर्नुभयो। शिव महापुराणमा यो महाशिवरात्रि पर्वको महत्त्व बारेमा एउटा कथा छ। हजुर। त्यसमा एउटा गरिब थियो, एउटा गाउँमा एउटा गरिब बस्थ्यो जो चाहिँ साह्रै गरिब थियो र एकजना साहुसँग ऋण लिएको थियो। हजुर। त्यो ऋण तिर्न सकेको थिएन। शिवरात्रिको अघिल्लो दिन चाहिँ साहुले उसलाई फेला पार्यो बाटोमा, तैँले मेरो ऋण किन तिर्नुहोस् ले भन्दा उसले खै तिर्न सकिनँ हजुर, यस्तै भयो भनिसकेपछि तँलाई बेकुफ भनेर लगाएर एउटा शिव मन्दिरमा लगेर बन्दी बनाइदियो, बाँधेर राखिदियो। हजुर। रातभरि त्यो महाशिवरात्रि पर्व थियो। त्यो रातभरि त्यहाँ धेरैजनाले आएर शिवको भजन गाए, स्तुति गरे, रातभरि त्यो शिवस्तुतिहरू गाएर बसे। त्यो जम्मै त्यसले सुनेर त्यो पिरले रोएर बस्यो। हजुर। भोलिपल्ट बेलुकी पख त्यो साहु आयो र तैँले उपस्थित छ तिर्दैनस् भन्दा हजुर तिर्छु म। कहिले तिर्छस् भने म भरे बोल तिर्छु। ल तिर्छस् भने भइगयो भनेर उसलाई दया उत्पन्न भयो र छोडिदियो। छोडिदिएपछि बेलुका थियो, त्यो बिचरा गरिब कहाँ जाने, अब घरबाट चाहिँ म शिकार गरेर ल्याएर परिवार पाल्छु भनेर आएको थियो। साहुले समातेर थुनिदियो, परिवार घरमा भोकै थिए। त्यसपछि त्यसले यसो जङ्गलमा गयो, शिकार गरेर ल्याउँछु भनेर जङ्गलमा गएको एउटा तलाउ भेट्यो। त्यो तलाउको छेउमा एउटा बेलको रुख रहेछ। त्यो बेलको रुखमाथि चाहिँ टेकेर गयो, त्यहाँ एउटा अग्लो ढुङ्गो जस्तो पातले छोपिएको, पात पतिङ्गरले छोपेको, बेलपत्रहरूले छोपेको ढुङ्गो रहेछ। त्यो टेकेर ऊ रुखमाथि चढ्यो। ऊ रुखमाथि चढ्दा पनि त्यो हाँगाभिङ्गा सानोतिनो भाँचिएर बेलपत्र झरेर त्यहाँ पर्यो। त्यहाँ माथि बसिरहेपछि आधी रातमा एउटी मृगिणी, गर्भवती मृगिणी, त्यो ऊ त्यहाँ बस्नको कारण पनि के थियो भने यो तलाउमा जीवहरू पानी खान पक्कै आउँछन्, तिनीहरूलाई म यो बाँड हानेर रातिमा मार्छु र अनि त्यो लिएर गएर मेरो परिवार पाल्छु, लाई खान दिन्छु, परिवार भोकै छन् भनेर। त्यहाँ एउटा मृगिणी आएर, त्यो गर्भिणी मृगिणी आएर पानी खान लाग्दा उसले बाँड हान्न लाग्यो। उसले देखेपछि उसले के भन्यो भने हे सिकारी मलाई नमार, म गर्भिणी अवस्थामा छु, भरे भोलि भएकी छु, अब मलाई मार्दा तिमीले मेरो गर्भको बच्चा पनि मर्छ, त्यसरी मलाई सुत्केरी हुन त देऊ। म जब सुत्केरी भएर यो बच्चा निस्किन्छ त्यसपछि म आत्मसमर्पण गर्न यहीँ आउँछु र तिमीले त्यति बेला मार होला, म मार्न तयार छु। त्यसरी प्लिज अहिले कृपया अहिले चाहिँ नमारिदेऊ, मेरो यो सुत्केरी हुन त देऊ, बच्चा पाउन त देऊ भने चाहिँ उसलाई पनि दया लाग्यो। भाइको जा भनेर पठाइदिए। त्यसपछि एकछिनपछि आयो एउटी मृगिणी आई, बल्ली आएर त्यहाँ पानी खान लाग्यो। फेरि उसले त्यो बाँड चलाउन लाग्दाखेरि उसले देखेपछि अनि हे सिकारी मलाई नमार, हेर म एकदमै काम आतुर छु, काममा आतुर भएकोलाई मार्यो भने तिमीलाई त पाप लाग्छ, त्यसरी मलाई अहिले मेरो भाले खोज्दै हिँडेको छु, म भालेसँग गएर सन्तुष्ट हुन्छु, तृप्त हुन्छु, त्यसपछि आउँछु मारौला, मलाई सन्तुष्टि हुन त देऊ। म यो अतृप्त अवस्थामा तिमीले मार्यो भने त के हुन्छ र हुँदैन भनेपछि मैले अघि एउटालाई छोडिसकेँ, यहाँ म भोको छु, मेरो परिवार भोको छु, तिमीलाई पनि छोडेर मैले के गर्ने भन्दा म आइहाल्छु नि अहिले, मैले बोलेपछि म आउँछु अनि मारौला, म मर्न तयार छु भनेपछि ल जा त पनि भनेर छोडिदिएँ। त्यसपछि एकछिनपछि त्यसै गरे 2-3टा बच्चा लिएर एउटा मृगिणी आए। आएको त्यो मृगिणीले पनि पानी खान लाग्दाखेरि उसले त्यसै गर्दा देखेर ए मलाई नमार भन्दा कहाँ भने दुध एउटालाई छोडिसकेँ, अब तँलाई नमाऱ्यो भने मैले के खाने भन्दा हेर यहाँ मेरो बालक यी अल्पत्रा पर्छन्, म यिनीहरूलाई बाउलाई जिम्मा लाउँछु, यसको बाउ खोजेर हिँडेँ, यसको बाउ यतै कतै छन्, यिनीहरूको बाउलाई भेटाएपछि मेरो लोगिनलाई भेटाएपछि यो बच्चा जिम्मा लाउँछु, अनि आउँछु अनि मार न, हुन्छ म मर्न तयार छु, ठिक छ भनेपछि हे तेरि हो त नि, ल जा भनेर पठाइदियो। आउँछस् आउँछु जा। त्यसपछि अर्को एउटा हजमको मृग आयो। मृग आएको त्यहाँ पानी खान लाग्दा उसले देख्यो बाँड हान्न लाग्दाखेरि थाहा पायो, ए मलाई नमार भने कि मेरो 3टी पत्नी छन्, त्यो 3टीलाई मैले भेट्नु छ, एकचोटि तिनीहरूलाई धेरै भयो भेट्न भए, एकचोटि भेट्छु, एउटी त गर्भवती पनि छ, एउटाको बच्चा छन्, त्यसैले त्यो 3टैलाई मैले भेटेर
अनि म आउँछु अनि मारौँला भने हुन्छ मैले तिनवटा छोडिसकेँ भन्दा आउँछु बाबा विश्वास गर्नुहोस् म आउँछु मैले बोलेपछि म तिनटी मेरो स्वास्नीहरूलाई भेटेर म आउँछु मेरो पनि इच्छा पुरा गरेर अनि मर्न पाउँ न भन्दाखेरि र जाता मर त भनेर छोडिदियो। त्यसपछि उसमा कस्तो वैराग लागेर आयो एक्कासी भने हेत्तेरी मैले पनि त यिनलाई मारेर अनि मेरो परिवार बचाउने यिनलाई मारेर रात भएन भन्दा भन्दै उज्यालो भयो। उज्यालो भएर तल झर्ने भएको त्यो बेलपत्रहरू झर्दै त्यहाँ तल टेकेको ढुङ्गो त शिवलिङ्ग रहेछ। त्यो शिवलिङ्गमा पात पतिङ्ग पन्छे टेक्दाखेरि चिप्ल्यो। चिप्लेर यसो हेरेको त ओहो भगवान् शङ्करलाई पो कुल्चेर म माथि गएको रहेछु र मैले माथिबाट झारेको पात जति जम्मै शिवलिङ्गमै परेर छन् भनेर ढोगेर प्रभु मैले जानिनँ म भोको पनि छु म गरिब पनि छु मलाई यस्तो भयो साउले मलाई यस्तो गरिदियो यसो भयो भनेर जाँदाखेरि 3 दिनदेखि ऊ भोको रह्यो। एक दिन भोको अवस्थामा साउले लगाएर थुनिदियो होइन दिनभरि थुनिदियो भोलिपल्ट अब यो तेस्रो दिन भयो 3 दिनसम्म यसरी भोको रहेर त्यसो गरेपछि बाहिर निस्केर मात्रै आएको थियो उज्यालो हुँदा त्यो तिनटै मृगिणी त्यो बच्चा त्यो मृग सबै आए। तिनटी मृगिणी त्यो बच्चा र त्यो मृग आएर लौ हाम्रो इच्छा पुग्यो अब हामीलाई मार भन्न आयो। हामीले बोले वचन पुरा गऱ्यौँ अब तैँले मार्न सक्छस् भन्दा किन मार्ने मैले तिमीहरूलाई मैले त अपराध गर्नु पो लागेको रहेछु भगवान् शङ्करको दर्शन पनि मिल्यो म मार्दिनँ। 3 दिनदेखि मैले शिवरात्रिमा यसरी 3 दिन बिताएँ त्यसैले म मार्दिनँ म भोको छु मेरो परिवार भोका छन् र पनि मलाई भएन अब मलाई एउटा चेतना आयो यो प्राणी हत्या गर्नुहुन्न भन्ने म अब मार्दिनँ तिमीहरूलाई भनेर भन्यो। एकछिनपछि ऊ आफै त्यहाँ ढलेर मुर्छा परेर मर्यो। मरेपछि उसको बारेमा अब यो त गरिब ऋण नतिरिकन मरेको मान्छे त स्वर्ग जान पाउँदैन। विभिन्न कुराहरू हुँदाखेरि शिवजीले के भन्नुभयो भने त्यो मेरो भक्त हो महाशिवरात्रिको व्रत बसेको छ त्यसले मेरो बेलपत्र चढाएर पूजा गरिरहेको छ त्यसले त्यसैले त्यसमा चेतना पनि आएको छ त्यसलाई तुरन्त शिवलोक लिएर आऊ। त्यो मात्र होइन ती मृगहरू पनि इमान्दार थिए तिनीहरूलाई पनि शिवलोक ल्याऊ भनेर ती मृगहरू र त्यसलाई शिवलोक लगे भनेर यसरी शिवरात्रिको 3 दिनको भोकोको यत्रो ठुलो महत्त्व छ। एउटा व्याधा एउटा ऋणमा डुबेको मान्छे एउटा चेतनै नभएको मान्छेमा पनि चेतना आएर आखिर ऊ शिवलोक जान पायो। ती मृग अज्ञानी प्राणीहरू पनि इमान्दारिताका कारण प्राण त्याग्न भनेर आगा शिवलोक जान पाए भन्ने कुरा शिव महापुराणमा यसको सम्बन्धी भनेको जडत्वदेखि मतलब परम चेतनातिरको यात्रा हुन्छ शिवरात्रिको अनुष्ठान गर्दा पूजा गर्दा। एकदमै 64 ज्योतिर्लिङ्गहरूको नेमुनीले यो देशको नाम जुन नेमुनी रह्यो तिनै नेमुनीले पालन गरेको देश भएर नेपाल भएको। तिनले एउटा अपराधी विरूपाक्षलाई दया लागेर एकदम ठुलो अपराधी थियो त्यो त्यसको सन्दर्भ पद्मपुराणमा आउँछ र यो हिमवत खण्डमा पनि छ। उसलाई चाहिँ 64 नै ज्योतिर्लिङ्ग यात्रा दर्शन उहाँले गराउनु भएको त्यसको प्रकरण त्यहाँनिर आउँछ। त्यो गराउँदाखेरि पनि प्रत्येक ज्योतिर्लिङ्गहरूको उत्पत्ति कसरी भयो त्यहाँ कसले पूजा गरेर अथवा ध्यान गरेर के मुक्ति पाए कसरी भन्ने कुरा व्याख्या छ। त्यसैले शिव भनेको कल्याण स्वरूप हो सम्पूर्ण प्राणीहरूलाई कल्याण शिवको अर्थ कल्याण भन्ने बुझिन्छ। अब त्यो शिवजीको मुख्य स्वरूप चाहिँ पशुपतिनाथ भएको कारणले यो सारा संसारलाई अनि र पशुपतिनाथ नेपालमा भएको कारणले सारा संसारको कल्याण गर्ने प्रेम गर्ने देश चाहिँ नेपाल रहेछ होइन। शिवको जसको अर्थ लाएर जसको व्याख्या गरेर हाम्रो यो सानो जुनीमा सकिँदैन। हामीले शिवको बारेमा पत्ता लगाउँछु भनेर हिँड्यौँ भने मैले भन्छु म बिन्दु 0.0000001 मा पनि पुगेको छैन होला मेरो ज्ञान। कसैले पनि मैले यसो जाने उसो जाने भन्यो भने त्यो मूर्खता। मान्छे बिचारा 70-80 वर्षको जीवन उहाँ अरबौं वर्ष त ध्यानमा बस्नुहुन्छ त्यसैले यो मूर्खता हुन्छ। मैले शिव तत्त्वकै बारेमै अब अध्ययन गरेँ किताब लेखेँ त्यो बारेमा नै यहाँलाई अहिले बताउँदैछु। यो जड विभिन्न पाशविक दाम्ला किलाबाट चाहिँ जकडिएको हाम्रो शरीरलाई मुक्त गर्ने हाम्रा नाथ भएकोले नै उहाँलाई पशुपतिनाथ भनियो। यी पशुहरूलाई सम्पूर्ण बन्धनबाट मुक्त गर्न अनाथहरूलाई नाथत्व प्रदान गर्ने भगवान् शङ्कर भएकोले नै हामीले पशुपतिनाथ भन्यौँ। उहाँ प्रकट हुँदा उहाँले पार्वतीलाई भन्नुभएको छ म प्राय 3 ठाउँ होइन बुढा मलाई छोडेर जहिले पनि तपाईँ हराउँदै जाने मलाई अल्पत्रमा छोडिदिने म एउटीलाई किनभने सन्तान पनि थिएनन् किन यसो गर्नुहुन्छ कहाँ बस्नुहुन्छ भन्नु न म थाहा पाएर आउँछु भन्दाखेरि हेर ज्यादै गर्मी भएको बेलामा म मानसरोवर नजिक गएर म कैलाश पर्वतमा कैलाशनाथ भएर बस्छु। जाडो भयो भने गर्मी ठाउँमा जानलाई म काशीमा गएर
विश्वनाथ भएर बस्छु। अरू बेला जहिले पनि म चाहिँ यही शेषमान्तक वनमा छेउमा बागमतीको किनारमा पशुपतिनाथ भएर बस्छु। पशुपतिनाथमा आयो भने जहिले पनि दर्शन मिल्छ तिम्रो, जहिले पनि भेट्न सक्छौ, यसरी म बस्छु भनेर भन्नुभएको छ। त्यसैले यी 3 ठाउँ चाहिँ उहाँको वासस्थान भन्नुभएको छ। अरू भक्तहरूले जहाँ जहाँ उहाँलाई सम्झना गर्छन् त्यहाँ त्यहाँ पुगिदिनुहुन्छ, जहाँ जहाँ उहाँको ध्यान हुन्छ त्यहाँ त्यहाँ जानुहुन्छ। सर्वशिवमय जगतम। आजको यस कार्यक्रममा उपस्थित भएर हामीलाई आफ्नो अमूल्य समय दिएर महाशिवरात्रि, भगवान शिव र पशुपतिनाथको महिमाको बारेमा बताइदिनु भएकोमा हाम्रा आदरणीय अतिथि गुरु हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको यस कार्यक्रम सञ्चालनमा टेक्निकलको रूपमा सपोर्ट गर्नुहुने हाम्रो आदरणीय टेक्निकलका साथी दिपेन्द्र प्रकाश केसी लगायत आजको यस कार्यक्रमको प्रस्तुता म राजु बस्याल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय पशुपतिनाथ, जय माता गुहेकाली, जय गुरु गोरक्षनाथ।